arthropoda ठीक छ honeybee belongs to class insecta ठीक छ study of honeybee भनेको दिए एपिकोलॉजी यो पनि ठीक छ गल्ती कहाँ छ artificial rearing of honeybee to get honey and wax on large or commercial scale त्यसलाई भन्छ हामीले what apiculture how many castes are in honeybee 3 कुन छ drone queen and which one of the following develops from the unfertilized ovum drone bee यो प्रोसेसलाई के भन्छ पार्थेनोजेनेसिस यही गल्ती भइहाल्यो पार्थेनोजेनेसिस के भनेको थियो अनफर्टिलाइज्ड ओभम जुन डेभलप हुन्छ ड्रोन बीमा त्यो प्रोसेसलाई के भन्छ पार्थेनोजेनेसिस कहाँ डेभलपमेन्ट अफ फर्टिलाइज्ड ओभम लिइरहेको छ यही युनिक टाइपको नेम हेऱ्यो भने which one of the following is a sterile female worker bee fertile female कुन हो fertile female queen bee worker bee fertile female हो हाँ के फिर मन फर्टाइल फीमेल ठीक है ड्रोन बी फर्टाइल फीमेल होगी तो मेल के जति हो स्ट्राइल होगी फर्टाइल हो ड्रोन बी फर्टाइल हो कि स्ट्राइल हो ड्रोन बी हाँ अनफर्टाइल कहाँ हुन्छ स्ट्राइल हुन्छ या फर्टाइल हुन्छ अनफर्टिलाइज्ड ओभमबाट त्यो डेभलप हुन्छ त्यसलाई पार्थेनोजेनेसिस भन्छ तर ड्रोन बी फर्टाइल मेल हो कि अनफर्टाइल मेल हो स्ट्राइल मेल हो फर्टाइल मेल चाहिँ रिप्रोडक्सन गर्न सकिन्छ एन्ड वाट एभर द वर्कर बी स्ट्राइल फिमेल लाइफ स्पान अफ क्वीन बी सबैभन्दा बढी भनेको थिए 2 years to 5 years 1.5 months जुन छ द्याट इज द वर्ड यो छ वर्कर बी को 2 months थियो ड्रोन बी को ठीक छ फूड अफ द क्वीन बी रोयल जेली छ नि के गरेको छ कने क्वीन बी ले खाने हो के रोयल जेली नंबर अफ क्रोमोसोम प्रेजेंट इन क्वीन बी 32 ठीक छ नंबर अफ क्रोमोसोम प्रेजेंट इन ड्रोन बी अनफर्टिलाइज्ड ओभमबाट डेभलप हुन्छ 16 छ कि 32 कसरी भइहाल्छ फिमेलमा 32 हुन्छ र मेलमा के 16 नंबर अफ क्रोमोसोम प्रेजेंट इन वर्कर बी अब त्यसमा 16 गरेको छ फंक्शन अफ क्वीन बी प्रोवाइड फूड गर्छ फूड कसले दिन्छ वर्कर बीमा पनि जसले फूड दिन्छ त्यसलाई के भन्छ हामीले याद छ आउटसाइडर त कलेक्सन गरेर ल्याउँछ डिस्ट्रिब्युसन गर्ने कसले इनसाइडरमा के नाम थियो त्यसको के अरे इनसाइडरमा जसले फूड डिस्ट्रिब्युट गर्छ त्यसलाई के भन्छ के छ जसले नुरिस गर्छ व्हाट इज द नेम नर्स नुरिस गर्छ सबैलाई फूड दिन्छ त्यसलाई के भन्छ नर्स भन्छ तो यो क्वीन बी को काम छ ओन्ली टू ले द व्हाट एग मेटिङ विथ द ड्रोन बी गर्छ त्यसपछि एग लेइङ गर्छ व्हिच वन अफ द कास्ट डान्स वर्कर बी किन गर्छ डान्स फूड जब हेर्छ तब नेम द डांस डन बाय द हनी बी कुन डांस हो ब्रेक डांस हो ए डिस्को डांस गर्छ यो वैगल डांस स्पीड अफ द डांस अफ द वर्कर बी नोटिफाई अबाउट डिस्टेंस अफ द फूड बताउँछ के भनेको थियो बडी डिस्टेंसमा हुन्छ त स्पीड बडी हुन्छ डान्सको कम डिस्टेंसमा हुन्छ भने के हुन्छ स्लो हुन्छ स्पीड वर्कर बी स्टार्ट टू डांस आफ्टर लुकिङ द फूड भन्छ आफ्टर लुकिङ द क्वीन बी वर्कर बी फिमेल हो क्वीन बी पनि फिमेल छ त फिमेललाई हेरेर किन डान्स गर्छ कुनै लजिकै छैन लाग्छ मलाई लाग्छ त्यस्तै हान्दै गयो एबिसिडीको के हनी बी आइडेन्टिफाइज देयर ओन फ्यामिली मेम्बर बाय द व्हाट गेटिङ ए स्मेल के नाम दियो त्यस्तो स्मेललाई त्यो सेन्ट जुन छ के नाम दिएको थियो त्यसको
के छ फिरोमोन्स कसले रिलिज गर्छ क्वीन बीले लाइफ स्pan अफ ड्रोन बी इज अबाउट 2 months लाइफ स्pan अफ द वर्कर बी इज अबाउट 1.5 months 5 year गरेको छ वर्कर क्वीन बी को छ 5 years सबैभन्दा वर्कर बी ओन्ली वर्क्स ओन्ली इन कम फर वाट फर 3 weeks अफ इट्स लाइफ भनेको थिएँ त्यसपछि आउटसाइडर भइहाल्छ यस फंक्शन अफ द ड्रोन इज to mate with the queen bee and of fanner. Yes. Which of the following caste of the honeybee is very inactive? Who's the laziest drone bee? Which of the following is a hard worker? Drone bee ला hard worker करेगा तो तुम्हें आप ही हेरा थे यहाँ. Which of the following caste of honeybee is very inactive? क्या लगाएगा तो drone bee. And त्यसपछि which one of the following is a hard worker? त्यसमा पनि drone bee लगाएर रहेछ. कसरी भइहाल्यो एउटा इनएक्टिभ एउटा हार्ड वर्कर ड्रोने बी कसरी भयो हुन सक्छ एउटै मान्छे इनएक्टिभ पनि र हार्ड वर्कर पनि कसरी भइहाल्छ यसको मतलब के खोल्दै गयो हान्दै गयो केही दिमाग नलगाएको सेम एक चार दुई चारवटा क्वेसन पछि आएको छ धेरै ब्रेनबाट स्लिप गर्यो यहाँ आएर त विच अफ द फलोइङ कास्ट अफ हनी बी इज भेरी इनएक्टिभ यहाँ ड्रोन बी गरेको चाहिँ एकदम राइट छ अनि त्यसैलाई फेरि यहाँ गरिदियो त्यो क्वेसन परेन